सीजर मिस्टर वाइब्स मैं होता। आज ओके सो सीजर वाइब्स ला मैले चाहिँ ढिला नगरिकन तानी हाले। सो हेरी हालौँ है त, वेलकम पनि गरी हालौँ। सो सीजर गाइस वाइब्स सबजनाले हैशटैग सीजेड लेख दिया लूँ कमेंट डब्लू हेलो। में। ओके सो हेलो सीजर वाइब्स लाई चाहिँ पहिला म कङ्ग्रेचुलेट गर्न चाहन्छु टप वानमा हुनुभएकोमा। के बात धेरै है, धेरै कङ्ग्रेचुलेसन्स छ तपाईँलाई लभ र फ्यामिलीबाट है त। सो थ्याङ्क यू त्यस्तै ब्रो, त्यो थ्याङ्क यू। त्यो सँगसँगै हजुरलाई अनि वेलकम पनि हल्का गर्न लेट चाहन्छु भयो, हाम्रो लाइभमा। हल्का लेट पनि केही भयो भएन, नि, त्यस्तो हजुर छ ब्रो, अलिक केही छैन, अलिक वेट गर्नु लेटै भयो पर्छ अब। तपाईँको। अब यो रिजल्ट अनाउन्स गरेर चाहिँ पालै पिलो अब के गर्ने, 16 सुन बोल्दै आयो न तपाईँहरू सुन टप न हुनुभयो है। सुन न सुन सो न यो वान एकछिन चाहिँ सुन अलिक न केटाहरू, होइन टुर्नामेन्ट सकाएर फाइनल जित्नलाई यत्रो त वेट गऱ्यो होइन, फाइनलमा अलिकति त बन्दा नि एकचोटि एकचोटि अरे भयो आज, अब आज अलिअलि लास्ट वेटिङ दिनु, त आज के लास्ट भन्नु। दिनु होइन न ल भन केटाहरू सुरु गरौँ। ओके सो अब तपाईँको जर्नी त तपाईँको चाहिँ टप वानसम्म रहेछ है, तपाईँको क्वालिफायरबाट टप वान। सो यसको एक्सपिरियन्स एउटा भनिदिनुहोस् न त हामीलाई। यस्तो थियो अब के अरे, हाम्रो स्टार्टिङ चाहिँ हाम्रो लाइनअप यो थिएन होइन, जस्तो अब हाम्रो ग्रुप स्टेजहरू खेल्यौँ होला है हाम्रो, जहाँसम्म याद छ अब मेन यो लाइनअप चाहिँ थिएन। जुन के भएको थियो भने हाम्रो जस्ट अब 2-3 विक अगाडि कि 1 मन्थ अगाडि चाहिँ लाइनअप ब्रेकअप भएको थियो, ब्रेक भएको थियो लाइनअप होइन। अनि हाम्रोमा हजुर त्यही पहिला मेन लाइनअप थियो, 4 जनाको रोस्टर, त्यही अनुसार खेलाइरहेको थियौँ। अन्तबाट राम्रै खेलिरहेको हुन्थ्यो प्लेयरहरू, एकदमै राम्रो पर्फर्म गरिरहेको थियो तत्तै। अनि त्यही सानो प्रब्लमले गरेर चाहिँ हाम्रो 2टा प्लेयरहरू अफर आएर, 2टा प्लेयरहरू इम्पोर्टेन्ट असल्टरहरू हुन्छ नि, प्लेयर त अब 4 जना एउटै लेभलको थियो, 2जना मेन असल्टरहरू चाहिँ हाम्रो गयो होइन, एरिमेटिक्समा गयो। अनि त्यो भएपछि चाहिँ गाह्रै भएको थियो, जे होस् हुन्छ नि अप्स एन्ड डाउन चाहिँ धेरै आयो लाइनअपमा होइन, यही टुर्नामेन्टमै भएको कुरा हो कि हुन्छ नि, स्टार्टिङदेखि यो फाइनलसम्ममै बिचो बिचोमा यस्तै भयो होइन। अनि अब त्यही प्लेयर खोजेर पछि रोस्टर चेन्ज गरेरदेखि लिएर होइन, अनि खेलायो अब सेमीमा राम्रै खेले केटाहरू, फाइनल पुग्यो। फाइनलमा नि फेरि के भएको थियो भने सेड्युल हाम्रो चाहिँ जुधेको थियो कि, अहिले प्रो स्क्रिममा हामीलाई इन्भाइट आएको थियो साउथ एसियाबाट नर्बिनले गर्दै गरेको। अनि फेरि फाइनलमा यता यता र उता सेड्युल जुध्यो, अनि उता चाहिँ हामीलाई अपर्च्युनिटी होइन, T1 टिम थिएनौँ हामी, T2 टिम हुँदाहुँदै पनि त्यत्रो ठुलो प्लेटफर्मबाट इन्भाइट आएको थियो होइन, त्यहाँ छोड्न पनि मन थिएन। अनि यहाँ पनि अब फाइनल यत्रो ठुलो टुर्नामेन्ट होइन, यत्रो मिहिनेत गरेर यहाँसम्म पुगेको होइन, यहाँ पनि खेल्न थियो। अनि मैले चाहिँ के भन्यो भने यहाँ 6 दिनको थियो नि त, अनि हाम्रो चाहिँ उता 2 दिन चाहिँ उता प्रो स्क्रिम हुन्थ्यो क्या, अनि त 2 दिनको त हामी खेल्नै नभ्याउने थियो क्या गेम। अनि मैले केटाहरूलाई के भन्यो भने सबैलाई त्यही अब भिसीमा बोलाएर सबैजना बस्यौँ, अनि तपाईँले केटाहरू यस्तो यस्तो छ होइन, डिजर्भिङ टिम हो हामी पनि होइन, एउटा राम्रो राम्रो टिमहरू छ, डिजर्भिङ टिम हामी पनि हो, त्यहीबाट हामीले चाहिँ जति सक्दो फर्स्टको 4 दिनमा हामीले पोइन्ट कलेक्ट गर्नुपर्छ होइन, पछि त कि 2जना खेलाउनुपर्छ, अब मान्यो भने चाहिँ अर्गनाइजरहरूले मान्यो भने चाहिँ सेकेन्ड लाइनअप पठाउनुपर्छ, त्यहीबाट जति सक्छौ फर्स्टको 4 डेमा मिहिनेत गर केटाहरू भनेर भनेको थियो कि। अनि रिजल्ट पनि त्यस्तै आयो होइन, हाम्रो फर्स्ट 4 डेमै 65 जतिको लिड आयो कि होइन फाइनलमा, गेम अनि क्विट जस्ट फोर चेन्ज म्याच चेन्ज बाँकी गेम थियो। क्विट त्यही त अनि जस्ट फोर गेम मात्र बाँकी थियो, अनि त्यहाँबाट मैले एकचोटि रिक्वेस्ट गरेँ होइन, किनभने अब हाम्रो त प्रो स्क्रिम त्यत्रो स्क्रिमबाट इन्भाइट आएको थियो होइन, त्यो पनि छुटाउनु भएन। अनि मैले अर्गनाइजरहरूलाई सबैजना ब्रोहरूलाई चाहिँ रिक्वेस्ट गरेँ होइन, हाम्रो यस्तो यस्तो छ, यस्तो प्रब्लम छ होइन, रोस्टर चेन्ज चाहिँ गर्न नमिल्दो रहेछ, बरु एउटा अनाउन्समेन्ट राखेर हुन्छ कि के गरेर हुन्छ होइन, हाम्रो चाहिँ 2जना प्लेयर चाहिँ चेन्ज गरिदिनु, 6जनामा 4जना चाहिँ उता खेल्ने भयो, 2जना हुन्छ, 2जना चाहिँ चेन्ज गरिदिनु भनेर कुरा गरेँ। अनि उहाँहरूले पनि त्यही त एकदम सपोर्ट गर्नुभयो होइन, अनि पोल सोल राखेर अनि त्यहाँबाट प्लेयर चेन्ज गराउन, अनि सबैजना अब अरू फाइनलिस्ट टिमहरूले पनि सबैजनाले एग्री गर्नुभयो होइन, त्यो भएर चाहिँ अनि केटाहरूलाई अब सेकेन्ड लाइनअपै खेलाएर पनि जे होस् लास्टको 2 दिन चाहिँ सेकेन्ड लाइनअप खेलायो अनि जित्यो आज टुर्नामेन्ट। किनभने या किनभने अब लाइक अब अगाडि नै हामीले लेखिसकेको थियौँ होइन चेन्ज गर्न पाइँदैन भनेर, तर तपाईँहरूको अब लाइक त्यस्तो ठुलो अपर्च्युनिटी हामीले अब यता गरेर होइन यसको लागि होइन, किनभने अब हाम्रो त अब त्यहाँ त नेपालकै नाम राख्ने कुरा छ त्यही त होइन हामीलाई त या एकदम एकदम ह्याप्पी छौँ हामी होइन अर्गनाइजरबाट होइन, यस्तो अब सपोर्ट गरिदिनु भयो कि तपाईँहरूले बुझिदिनु भयो होइन, अनि फेरि फाइनलिस्ट टिमहरूले पनि अब सबैले बुझिदियो होइन, सबैजनाले अनि बुझ्यो, त्यही त्यहाँबाट ठुलो उनीहरू कुरो हो पनि यार। एग्री भयो होइन, नत्र गाह्रो हुन्थ्यो यहाँसम्म। त्यही त त्यही हो या डर्ने भनेको फाइनलसम्मको। र त्यही पनि देखिरहेको थियो, गेम टोटली डिफ्रेन्ट देखिरहेको थियो, फर्स्टको लाइन होइन, फर्स्टको अगाडिको गेम र पछाडिको गेमहरूमा चाहिँ तपाईँको त्यो हाम्रो टोटली अब के अरे सेकेन्ड लाइनअप भन्दा पनि के थियो भने मेन एउटा हाम्रो लाइनअप जस्ट एउटा लाइनअप मात्र हो, अनि हामीले यो टुर्नामेन्ट तपाईँहरूको यो टुर्नामेन्टलाई भनेर चाहिँ एउटा
सेकेन्ड लाइनअप जस्तै एउटा होइन रको रिमेनिङ प्लेयरहरू खेल्न छोडेको कम्प्लिट खेल्न छोडेको प्लेयरहरूलाई केटा आउनु आएर खेल्थ्यौँ न भनेर चाहिँ खेलाएको थियो क्या. त्यो भएर नि लास्टको 2 डेज चाहिँ गेम अलिक चेन्जेस थियो होला, किनभने उनीहरू त्यही कम्पिटेटिभ प्लेयर भन्दा पनि होइन उनीहरू छोडेर बसेको प्लेयरहरूलाई चाहिँ रिक्वेस्ट गरेर खेलाएको थियौँ त्यसैले. केटाहरू अरू केही सोध्नु छ? ओके, सो उहाँको चाहिँ अब एक्सपिरियन्स वाज धेरै नै एक्सपिरियन्स गर्नुभएको रहेछ है. सो धेरै कुराहरू सेयर एकदमै गर्नुभयो. हार्ड, एकदमै त्यत्रो होइन, यस्तो हो क्या गाइजहरू होइन, जिन्दगीमा होइन अप एन्ड डाउन हुन्छ क्या होइन, कहिले भइरहन्छ, तर त्यो अप्स एन्ड डाउनलाई यहाँ सबसे इम्पोर्टेन्ट भनेको चाहिँ यो टुर्नामेन्ट खास इम्पोर्टेन्ट चाहिँ के थियो भने जस्ट होइन हाम्रो ड्रिम भनेको पिएमसी खेल्ने लाइनअप थियो होइन. ट्याक्क पिएमसी आउन 1 महिना, रेजिस्ट्रेसन सुरु हुनुभन्दा 1 महिना अगाडि हाम्रो लाइनअप ब्रेक भएको थियो कि. अनि जस्ट प्लेयरै छैन, 2 जना मात्र प्लेयर छ होइन, यस्तो गाह्रो कन्डिसन थियो त्यति बेला है. अनि केटाहरूले नि बुझिदियो है, किनभने अफर सबै ठुल्ठुलो टिमबाट अफर आएको थियो, केटाहरूले नि बुझ्यो, तिमी लाइनअप बनाऊ हामी बस्छौँ होइन, प्लेयर खोज भयो. अनि 2-3 हप्ता त डेन्जर बिग्रियो गेमहरू होइन, कति ठाउँबाट इन्भाइट आएको ठाउँबाट नि तिम्रो लाइनअप राम्रो भएन भने चाहिँ रिजेक्ट गर्छु भने जस्तो आयो होइन सबैबाट कुराहरू पनि. त्यहाँबाट एकदम प्रेसर भएको थियो त्यति बेला. अनि अहिले चाहिँ एकदम खुसी लाग्छ कि हुन्छ नि केटाहरूले त्यस्तो दुःख गरेर अप्स एन्ड डाउन धेरै भयो होइन, अनि केटाहरूले अहिलेसम्म यस्तो राम्रो पर्फर्म गरिदिँदा चाहिँ खुसी लाग्छ. यहाँ त्यो अब त्यही हो, मेहनतको फल पाइन्छ होइन, मेहनत गर्छ होइन फल पाइन्छ, जे त्यो अप एन्ड डाउन लाइफमा अप एन्ड डाउन हुन्छ, त्यही अप एन्ड डाउनलाई चाहिँ होइन जसले झेलेर अगाडि बढ्न सक्छ त्यही नै होइन त्यही नै विजेता हुन्छ क्या गाइजहरू. यु क्यान सी रिजल्ट हियर होइन, सिजिएसको रिजल्ट तपाईँले देखिसक्नु भएको छ. अनि लास्टमा फिडब्याक केही फिडब्याक अब अर्गनाइजर चाहिँ एकदम बेस्ट अर्गनाइजर होइन, अहिलेसम्म यत्रो टुर्नामेन्ट खेलियो है, धेरै कम्पिटेटिभ एक्सपिरियन्स भयो. अनि अर्गनाइजरमा चाहिँ अब यस्तो हुन्छ, अब अर्गनाइजरहरू कस्तो हुन्छ भने यो त अझ फ्री टुर्नामेन्ट होइन, अब अर्गनाइजरहरू कस्तो टाइपको हुन्छ भने सबैजना आफ्नै अर्गनाइजर टिमहरू मात्र होइन डिसाइड गरेर अनि त्यहाँबाट फाइनल डिसिजनहरू निकाल्ने टाइपको हुन्छ धेरैजना होइन. अनि मलाई चाहिँ यहाँ लाउरेकोमा खेल्दाखेरि चाहिँ एकदम खुसी लाग्यो कि हुन्छ नि, पहिला पनि अब सानो प्रब्लम आयो, कन्ट्रोभर्सी टाइपको आयो, त्यहाँ पनि अब सबैजना बसियो होइन, सबै टिमले एग्री भयो क्या, जसलाई हुन्छ नि सबैले जे जे खोजेको त्यस्तै भयो क्या हुन्छ नि. रिम्याच पनि सब धेरै टिमलाई रिम्याच हुनु थियो किनभने फेयर जस्तो लागेको अगाडि रिम्याच भयो होइन, पछि अब जे एकदम फ्लेक्सिबल म्यानेजमेन्ट लाग्यो क्या मलाई हुन्छ नि, आफै म्यानेजमेन्ट टिममा भएर आफ्नै प्लेयरहरूलाई खेलाएको जस्तो भयो कि, यति सजिलो भयो नि हुन्छ नि. यस्तो चाहिँ मैले यत्रो टुर्नामेन्टहरूमा अरू म्यानेजमेन्ट टिममा चाहिँ यस्तो देखेको थिइनँ होइन, सबैको सेल्फ डिसिजन हुन्थ्यो होइन, यहाँ चाहिँ एकदम फ्लेक्सिबल लाग्यो अनि त्यो भएर चाहिँ एकदम खुसी लाग्यो. अनि फर्दर पछि पनि अब टुर्नामेन्टहरू गर्दै गर्नु होइन, अनि त्यही किप इट अप ब्रो, त्यही त एकदम धेरै धेरै धन्यवाद, अहिलेसम्मकोमा चाहिँ राम्रो लाग्यो मलाई म्यानेज. धेरै धेरै धन्यवाद छ हजुरलाई है. सो अब एक्चुली फेरि कङ्ग्रेचुलेसन्स फर बिङ द पिएमएलसी हाम्रो 2020 को चाहिँ विनर हुनको लागि है, तपाईँ नम्बर वान, तपाईँको टिम नम्बर वानमा हुनुहुन्छ भने. सो धेरै धेरै त कङ्ग्रेचुलेसन्स छ है त हजुरलाई मेरो फ्यामिलीबाट. एउटा क्वेसन ब्रो, थ्याङ्क यू ब्रो, थ्याङ्क यू. होइन हजुर भन्नु न. तपाईँहरूको प्लेयर छ नि यो लाइनअपमा हामीसँग जो खेल्दै हुनुहुन्छ अहिलेको लाइनअपहरूमा, सबसे बोका चाहिँ को हो धेरै केटीलाई जिस्काउने क्या? हाम्रोमा त अब धेरै छन्, हामी त सबै त्यस्तै हो केटाहरू. छ जियोस् केटाहरू, जियोस् सबैजना रमाइलो छ. यस्तो केटाहरू चाहिँ अलि हुन्छ नि, पहिला जस्तो के थियो भने अहिले पहिलाको लाइनअप र अहिलेको लाइनअपमा चाहिँ डिफ्रेन्स होइन, म अब गाइड गर्छु केटाहरूलाई एभ्री गेममा, अनि त्यहाँबाट लाइनअप बनाउँछु सबै मैले गर्छु, भित्रको कामहरू गेम चाहिँ केटाहरू खेल्छ. अनि मैले पहिलाको लाइनअपमा चाहिँ धेरै प्रब्लमहरू आइरहेको थियो होइन, हल्का केटाहरूको कुरा नमिल्ने हुन्छ नि त्यस्तो टाइपको के. अहिले चाहिँ यस्तो हुन्छ नि, यस्तो राम्रो राम्रो प्लेयरहरू मैले लाइनअपमा त्यहीबाट अहिले झन् पहिलाको भन्दा अझै खुसी लाग्छ कि यो लाइनअप बनेपछि होइन. त्यति बेला किन छुट्यो जस्तो हुन्थ्यो होइन, त्यति बेला किन छुट्यो जस्तो हुन्थ्यो, अहिले चाहिँ छुट्यो राम्रै भयो होइन. झन् जस गेम भनेको त पार्ट हो होइन, तर के अरे केटाहरू मिले मिल्नु पऱ्यो कि मेन कुरा भनिदिएको, मिलेपछि गेम राम्रो हुन्छ नि त आफू आफू मिलेपछि होइन. मलाई चाहिँ के लाग्छ भने त्यही त पहिला चाहिँ त्यही भन्नुहोस् भन्नुहोस् पहिला चाहिँ त्यही त पहिला चाहिँ केटाहरूको हल्का त्यही हुन्थ्यो, हरेक गेम पछि एकअर्काको यताउति कुरा नमिल्ने जस्तो हुन्थ्यो, सम्झाइरहनु पर्थ्यो सबैजनालाई होइन, अनि त्यहाँबाट गाह्रो भयो. अनि पछि जियोस् ब्रेक भयो हुन चाहिँ, अनि पछि अहिले केटाहरू चाहिँ यस्तो चिल्छ सबैजना होइन, एउटाले एउटाको गल्ती भन्दाखेरि अरू सबै चुप लगाएर बस्छ है. अनि अब सिनर्जी पनि त्यही अब बाहिर भित्र यस्तो बाहिर मिलेपछि होइन, भित्री गेममा सिनर्जी त्यसै बन्द रहेछ कि हुन्छ नि, राम्रो हुने कि जियोस् अब राम्रो प्लेयरहरू त्यही त. अनि त्यो भएर चाहिँ एकदम खुसी लाग्छ अहिले चाहिँ. वी आर जस्ट नट प्लेयर्स, वी आर फ्यामिलीज होइन,
त्यस्तो त्यही भइसक्यो टाइप त्यही त फ्यामिली टाइपको. ओके, सो इन्ट्रेस्टिङ सिजेटको कहानी होइन, सुनिसकेको छौँ हामीले. सबैजना बोकानी रहेछ होइन, भनेपछि सिजेट टिमलाई चाहिँ मबाट अलिकति टाढा नै राख्नु पर्ने रहेछ. अरे न त गाह्रो पर्छ. हजुर, दाइ ल केटी होला लरेको चाहिँ. अनि फेरि मसँग रोल्जो सुन न, मसँग जस्तो होइन कम्पिटिसन पर्छ नि त, फेरि टेन्सन हुँदैन, फेरि म हारेँ भने यार ए फा यस्तो कुरो हार्ने ओके हार्ने से डरते हम सर. ओके सो अब इट्स गेटिङ 12 o'clock भइसक्यो, सो लेट्स र्याप अप द थिङ्स या है त. सो सबै त्यस्तै गरेर सिजेटलाई चाहिँ धेरै धेरै धन्यवाद एन्ड कङ्ग्रेचुलेट गर्न कङ्ग्रेचुलेसन्स. चाहन्छौँ हामी सबैजनाले. थ्याङ्क यू ब्रो, हामीलाई नि सो एकदम हामीले खुसी लाग्यो होइन. ह्यासट्याग सिजेट चाहिँ गऱ्यौँ कि गरेनौँ थाहा भएन है. गऱ्यो होला, गऱ्यो गऱ्यो, फर्स्टमै गऱ्यो. ओके सो ह्यासट्याग सिजेट पनि छँदैछ, सो किप सपोर्टिङ किप लभिङ है त सिजेटको टिमहरू हामीलाई. सो हजुर खुसी लाग्छ धेरै एकदमै. टुर्नामेन्ट्सहरू खेल्दै गरे हुन्छ, सो हाम्रो टुर्नामेन्ट्सको पनि एक्सपिरियन्स सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन. तपाईँले अब जस्तै अरू टुर्नामेन्ट्सबाट खेलाउँदाखेरि कुनै एक्सपिरियन्स राम्रो थियो भने त्यो हामीलाई भनिदिनु होला है त. हुन्छ त्यो त्यही त जस एक्सपिरियन्स चाहिँ हुन्छ नि. अरूमा भन्दा नि अरूमा त मिलिरहेको थियो, केही प्रब्लम आएको थिएन, तर यो टुर्नामेन्टमा चाहिँ धेरै अप एन्ड डाउन आयो होइन. त्यही पनि फाइनल्ली हजुर केटाहरूको पर्फर्मेन्स राम्रो भयो, त्यहीबाट खुसी लाग्यो होइन. तपाईँहरूले नि अब मेन अब टुर्नामेन्ट सक्यो होइन, अरूमा के हुन्छ, टुर्नामेन्ट सक्यो अब प्राइज डिस्ट्रिब्युसन हुन्छ यताउति हुन्छ सक्यो होइन. यहाँ चाहिँ यसरी इन्टरभ्यूहरू गर्नुभएको छ होइन, आफैले आफ्नो लाइनअपको हुन्छ नि, अब मलाई सेयर गर्न पाए नि हुन्छ नि, हाम्रो यस्तो यस्तो भएको थियो भन्ने अब अडियन्सहरूले नि हुन्छ नि थाहा पायो नि त, यस्तो यस्तो भएको रहेछ यहाँ भन्ने हुन्छ नि त. त्यो भयो, त्यो त्यसलाई चाहिँ एकदम खुसी लाग्यो होइन, म्यानेजमेन्ट टिमलाई फेरि यो कुरामा पनि. अनि त्यही हो ब्रो, थ्याङ्क यू होइन. यस्तै अब त्यही हो टुर्नामेन्टहरू अर्गनाइज गरिराख्नु, अन्डरडक्स टिमहरू राम्रो छ होइन, पिएमसीए टिम चाहिँदैन होइन, सबै टिमहरू ग्राइन्ड गरिरहेको छ, सबैले चान्स दिनुभयो होइन, त्यहीबाट पिएमसी वी आर टिमहरू ह्याप्पी. माथि खेल्ने टिमहरू त त्यसै छ, त्यस्तो पिएमसीको खेल्नेहरू त्यस्तो टिमहरू नआएको पनि होइन, आएकै थिए तर पनि देख्न सक्छौ कि यहाँ अन्डर डग्स टिमहरूले होइन पछि पारेर अगाडि बढिरहेको थियो. अन्डर डग्स टिमहरू पनि कोही भन्दा कम छैन नि त, कम छैन भनेपछि प्रुभ गरिसकेको छ यो टुर्नामेन्टबाट चाहिँ. हामीले चाहिँ गराउनु खोजेको चाहिँ त्यही हो, किनभने बढी चान्स चाहिँ हामीले अन्डर डग टिमलाई दिएको थियौँ क्या होइन, त्यही भएर. हजुर हजुर अन्डरडक्सकै फोकस थियो होइन, अन्डरडक्सलाई चाहिँ अब भनौँ न अन्डरडक्स टिमहरूको पनि गेम प्ले गराएर माथि लिएर सबैजनाको गेम प्ले सबैले देखुन् होइन, लाइक एभ्रीबडी आर प्लेइङ भेरी भेरी गुड गेम्स. सो थ्याङ्क यू सर, थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेट द सिजेको हाम्रो टिमलाई धेरै भाइब धेरै बधाई हो. धेरै धेरै कति खुसी, कति कङ्ग्रेचुलेसन्स. खुसी लागेछ, कतिको खुसी लागेछ, खुसीको त थ्याङ्क सीमा यू सो छैन मच. होला. होइन खुसी त एकदम खुसी लागिरहेको छ, जे होस् अह त्यही अरूभन्दा नि होइन, अरू टुर्नामेन्टहरू अब यस्तो टुर्नामेन्टहरू अब त्यही हो, लाइनअप बनेपछि धेरै जितेको थियो होइन हाम्रो यताउति, तर योमा चाहिँ के भयो भने त्यही त्यही कुराले गर्दाखेरि नि अलिक धेरै खुसी लाग्छ. अगाडि मैले सेयर गरेको कुराले गर्दा नि हुन्छ नि केटाहरूलाई चाहिँ अब भन्नु मिल्यो नि त होइन, तिम्रो मन केटाहरू अब हल्का भयो, तिम्रो मन लाइन हल्का भयो. त्यही त हाम्रो होइन केटाहरूको पनि हुन्छ नि, केटाहरूलाई नि अब कन्फिडेन्ट धेरै बढ्यो कि हुन्छ या नि, तिनीहरूलाई पनि एउटा हुन्छ नि त के होला गेम हाम्रो नयाँ लाइनअपमा कसो होला जस्तो भइरहेको थियो होइन, तिनीहरूले कन्फिडेन्ट बुस्टअप भयो नि त अब झन् होइन, यस योर पहिलाको यस भन्दा नि यस अझै यस राम्रो गर्न सकिन्छ कि भन्ने भयो नि त, त्यो भएर सो चाहिँ एकदम खुसी लागेको छ. यु क्यान डु बेस्ट गाइज, किप इट अप. यस सो हाई, अब ओके पिएमसी सो आउँदैछ, किप ट्राई गर्ने हो. इट अप गर्ने हो, ओके स्योर फोर दिन यो हाम्रो होइन. सपोर्ट गरिरहन्छ है सिजेटलाई बेस्ट अफ लक छ हाम्रो तर्फबाट पनि. तर्फबाट यस थ्याङ्क यू हाम्रो लाउरे टिमलाई पनि बेस्ट अफ लक है, ओके. हाम्रो कोचहरू छिरिङ भयो दाइ के बोल्नु टिम चाहनुहुन्छ, पिएमसीलाई. छिर्नु भयो त भट्टै गायब भयो छिरिङ दाइ. अँ भन, अँ भन, ओके अरू केही गाइजहरू सो अब त्यस्तो धेरै केही नगरौँ, ऱ्याप अप गर्नुतिर लागौँ होइन. सो त्यस्तै ऱ्याप गरेर अप. ओके सिजेको चाहिँ हाम्रो रिक्वेस्टलाई चाहिँ अब धेरै थ्याङ्क धेरै यू भन्दै धन्यवाद. बिदा गर्न चाहन्छु है त म. ओके ओके सो थ्याङ्क यू. सुन.